बाइबल हाम्रो स्रोत हो, हालेलुया। र उद्धार, मुक्ति, अनन्त जीवन र यो सबै कुराको ज्ञान हामीले उहाँबाट पाएको हो भने हामीले यसमा क्रेडिट लिनुपर्ने केही पनि छैन। उहाँले हामीलाई सिकाउनु भयो, हामीले सिक्यौँ। उहाँले हामीलाई दिनुभयो, हामीले गऱ्यौँ। उहाँ हुनुहुन्छ, हामी हुनेछौँ, र उहाँका प्रतिज्ञाहरू हामीसँग छन्, र हामी त्यो कुराहरू अनुसार अगाडि गयौँ भने हामी जहाँ गए तापनि सफलता पाउनेछौँ। आमेन। यौसुलाई त्यही भन्नुभयो, आज हामीलाई पनि उहाँले त्यही भन्नुहुन्छ, तिमीहरूसँग के छ। मोसालाई त्यही भन्नुभयो, इजरायलीहरूलाई छुटकारा दिनको निम्ति जब उहाँले होरे पहाडमा बोलाउनु भयो, मोसासँग केही थिएन, उनी भेडा गोठालो थिए। अनि उनले भन्नुभयो, तिमीसँग के छ। मोसाले भन्नुभयो, फ्याँके। त्यहीँबाट आश्चर्य कर्म। आमेन। र म धेरैपटक भन्ने गर्छु, यो समय अलिकति डिजिटलाइज समय छ, मिडिया अनि आर्ट एन्ड इन्टरटेनमेन्टको समय छ। सबै मान्छेलाई यो मनपर्छ। एउटा रिसर्चले के पत्ता लगाएको छ भने विश्वका 80% मानिसहरू चाहिँ मिडियामा इन्भल्भ हुन चाहन्छन्। आमेन। अनि 10% मानिसहरू मिडियालाई हेर्न चाहन्छन् र 10% मानिसहरू मात्रै नम छन्। तर अबको समय चाहिँ यदि हामीले मिडियाद्वारा अथवा आर्ट एन्ड इन्टरटेनमेन्टद्वारा, त्यो म्युजिक भिडियोद्वारा होस्, गवाईद्वारा होस्, अथवा फिल्महरूद्वारा होस्, यी सबै कुराहरूलाई प्रयोग गरेर अथवा फेसबुक अथवा तपाईँको चाहिँ जति पनि सोसल मिडियाबाट राम्रा कुराहरूद्वारा यदि हामीले सुसमाचार सम्प्रेषण गर्न सक्यौँ भने यो समयमा, यो जमानामा हामीले मानिसको हात हातमा असल कुराहरू र सुसमाचार पुर्याउन सक्छौँ। आमेन। अबको समय, एक समय हामी बोल्ने समय थियो भने अब चाहिँ मिडिया अथवा टेक्नोलोजी अथवा ग्याजेट सुसमाचार बोल्नको निम्ति हामीले प्रयोग गर्नुपर्छ। एउटा कम्पिटिसनमा दगुर्ने दौड होइन मिनिस्ट्री भनेको, यो सँगसँगै दगुर्ने दौड हो। आमेन। यो एक्लै दगुर्ने दौड पनि होइन, इभन फिल्म मेकिङ अथवा प्रोजेक्ट वर्क, यो भनेको हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू राष्ट्र अगुवाजनहरूको सरसल्लाह सुझाव र प्रार्थना लिएर दौडने दौड हो। किनभने हामी के गर्छौँ, यदि म हामीले खराब कुराहरू सम्प्रेषण गऱ्यौँ, खराब कुराहरू देखायौँ भने मलाई मात्र होइन, नेपाली इसाई दाजुभाइ दिदीबहिनीहरूलाई असर पर्छ, नेपाली मण्डलीहरूलाई असर पर्छ। छोरा बुहारीलाई दुःख नहोस् भनेर अहिलेसम्म मैले कसैलाई कुनै कुराको कमी हुन दिएको छैन। बलबुताले भ्याएसम्म आफ्नै परिश्रम र मेहनतद्वारा सबैलाई हाँसी खुसी राखेकै छु। मैले मेरो सारा घर परिवार सदाको लागि त्यागेर आएको मान्छे तिमीसँग जिन्दगी बिताउनु लेखेको रहेछ। आई लभ यु रश्मि। थ्याङ्क यू सो मच अभि। अब सुरु हुन्छ तिम्रो र मेरो नयाँ जिन्दगी। आज भोलि म यता उता एक्लै टोलाइरहन्छु, कता कता म आफैसँग किन हराइरहन्छु। इफ भन्छु तँलाई पतिदेव, अहिले भेट्लास् नि चप्पलले। तिम्रो लागि भगर त म यहाँ छु नि। मलाई यो घरमा मूर्ति जस्तो भएर कसैको अघि र पछि भएर हिँड्नु छैन। मलाई पनि यो घरमा बस्नु छैन। अस्ति बुवा आमाले पनि तिमीहरूको भागमा पाउने सम्पत्ति लिएर उतै माइती गाउँमा आएर घर बङ्गला बनाएर बसे हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मेरो पनि जिन्दगी हो, मलाई पनि कमाएर खान आउँछ। हैन, तिमी कस्तो सम्झ्दै नभएको स्त्री जस्तो कुरा गर्छौ। आ वृद्ध भएको बुवालाई छोडेर जाऊ, यो त हुनै सक्दैन। तिमी नै रुङेर बस न त्यति बुढालाई। बस बस, तिम्रो सबै सपनाहरू पुरा गरे तर छोराहरूलाई मैले सँगसँगै राख्न सकिन, मलाई माफ गर प्रिय। यो जिन्दगीको परै नभएको बेलामा के कुरा गरेको मैले। त्यसै त गाउँ सुनसान छ, त्यसै माथि तिमी पनि मलाई छोडेर विदेश जाने कुरा गर्छौ। नरुनुहोस् हजुरबुवा, हजुरले भन्नु भएको होइन कमजोर मान्छे मात्रै रुन्छन् भनेर, म छु नि।
अहिले आइएफजिएफ मिडिया ग्रुपको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र यदि तपाईँ विभिन्न यसाई भिडियोहरू, जीवन गवाईहरू, चेतनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र भिडियोहरू सेयर पनि गरेर तपाईँले साथ दिन सक्नुहुनेछ। अझै सक्नुहुन्छ भने भिडियो हेरेर कमेन्ट पनि गरिदिनु होला। तपाईँको प्रतिक्रियाको लागि हामी एकदमै आशा गर्दछौँ, अपेक्षित छौँ हामी एकदमै। र यतिखेरसम्म हामीसँग रहेर यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।